अब भने हामी फेरि अघि कुरालाई निरन्तरता दिउँ। हामी स्थानीय स्तरकै राजनीतिको पाटोहरूलाई लिएर कुराकानी गरिरहेका छौँ। स्थानीय स्तरको हामीले निर्वाचन प्रक्रियादेखि लिएर नेता बन्ने प्रक्रियादेखि तपाईँको सत्तामा पुगिसके पश्चात नेताहरूले गर्ने व्यवहारको कुरासम्म हामी पुगिसकेका छौँ। त्यसमा तपाईँको बजेटिङको कुराहरूदेखि लिएर उपभोक्ता समिति गठनकै कुराहरू पनि छ। उपभोक्ता समिति गठनको चाहिँ थोरै कुरा गरौँ जस्तो लाग्यो। दावा सर, तपाईँ स्थानीय निकायलाई एकदमै नियालिराख्नु भएको, स्थानीय स्तरतिरै काम गरिराख्नु भएको हिसाबमा यो उपभोक्ता समिति गठन प्रक्रियामा पनि एउटा भनौँ न कुन पक्षको छ, मलाई भोट हालेको मान्छे हो कि होइन भन्ने तरिकाले व्यवहारहरू हुन्छ भन्छ होइन। कुनै पनि एउटा शीर्षकमा म चाहिँ काम गर्न सक्छु भनेर एउटा उपभोक्ता समिति गठन गर्नको लागि आउँदा पनि त्यसको लागि स्वीकृति नदिने होइन, अनि उसकै आसेपासेहरूलाई उसकै आफन्तहरूलाई मात्रै दिने चलन भएको हामी सुन्न पाउँछौँ। के हो सर यो तपाईँको स्थानीय स्तरको स्थानीय निकायको सुन्दरतालाई त यसले त सर्लक्कै मार्ने भयो, खाने भयो नि होइन सर यो नियतले, यो व्यवहारले? यो त हो, यो एकदम विकृत छ होइन। प्रायः जो सुन्ने कुराहरू चाहिँ यसरी हो, तर हाम्रोतिर चाहिँ यस्तो चाहिँ कमै होला मेरो उसमा चाहिँ, तर कतिपय उसमा चाहिँ गुनासो चाहिँ यसरी आइरहेको छ। जस्तै पैसा हाल्ने भनेको विकासको लागि होइन, कार्यकर्ताको चाहिँ खर्चको लागि भन्ने हिसाबले होइन। त्यो हुँदाखेरि आफ्नै कार्यकर्तालाई मात्र, आफ्नो भोटरलाई मात्र चाहिँ उपभोक्ता समितिको चाहिँ अध्यक्ष बनाउनुपर्छ होइन, आफ्नै मान्छेलाई चाहिँ काम लाउनुपर्छ भन्ने हिसाबले चाहिँ कार्यकर्तालाई एकीकृत गराउनको लागि यस्तो गरेको चाहिँ कतिपय भन्ने कुरा हो होइन। तर हाम्रोतिर चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ छैन। तपाईँको उपभोक्ता समिति गठन गरिसके पश्चात पनि तपाईँको उनीहरूले जुन तरिकाले काम गर्छ त्यसमा राम्रो तरिकाले निरीक्षण नपुगेको, राम्रो मापदण्ड नहुँदै पनि त्यहाँ तपाईँको अब त्यो जनप्रतिनिधिले अब त्यो तरिकाले व्यवहार गर्नु छुट्टै कुरा हो। त्यहाँ जनप्रतिनिधिकै नियन्त्रणमा रहेको त्यो कार्यालय सञ्चालनमा बस्ने, प्रशासनमा काम गर्ने प्रशासनिक कर्मचारीहरूले समेत चाहिँ इन्जिनियरहरूले हुनसक्छ घुस खाएको कुराहरू, अरू कर्मचारीहरू जो निरीक्षणमा जान्छ उनीहरूलाई निश्चित रकम दिइसके पश्चात चाहिँ त्यो काम चाहिँ पुरा मापदण्ड पुर्याएर गऱ्यो है भन्ने तरिकाले कागजहरू बनाइदिने, पास गरिदिने यो पनि छ भन्छ। यो अवस्थामा चाहिँ डाइरेक्ट जनताले चाहिँ कर्मचारीको त्यो काम अथवा त्यो किसिमको नियत, त्यो किसिमको व्यवहारमाथि हामीले प्रश्न उठाउने हो कि अथवा त्यो चाहिँ जनप्रतिनिधिले एकदम आफ्नो नियन्त्रणमा राखिराख्नुपर्ने हो, अब्जर्भ गरिराख्नुपर्ने हो? यसमा जनप्रतिनिधिको कति भूमिका होला, जनताको कति भूमिका होला सर? सबभन्दा बढी भनेको समुदायको हो। विकास निर्माण जाने भनेको कहाँ जाने हो भने समुदाय लक्षित जाने हो क्या। कुन समुदायको लागि कुन बजेट कुन शीर्षकमा छुट्याएको छ त्यो अनुसारले जाने हो। त्यहाँ उपभोक्ता समितिको चाहिँ गठन प्रक्रिया कस्तो हुन्छ भने उपभोक्ता समिति जो उपभोक्ता छ, उपभोग गर्छ त्यो जुन विकासको योजना, त्यो सबै मान्छे बोलाएर भेला गरेर त्यसमा एकजना वडा अध्यक्ष अथवा चाहिँ जनप्रतिनिधिको रोहबरमा उपभोक्ता समिति गठन गर्नुपर्छ। उपभोक्ता समिति गठन गर्दा त्यहाँ प्रक्रिया के छ भने सबैलाई समेट्नुपर्छ भन्ने प्रक्रिया हुन्छ कि, महिलालाई समेट्नुपर्छ होइन, प्रत्येक समुदायलाई समेट्नुपर्छ भन्ने हुन्छ क्या। त्यसमा चाहिँ तपाईँको मापदण्ड त्यस्तो भयो होइन, प्रक्रिया त्यो पुरा गर्छ उनीहरूले कागजी हिसाबमा। तर तपाईँको त्यहाँ ब्याङ्कमा जोइन्ट एकाउन्ट खोल्दा समेत, उपभोक्ता समितिको अकाउन्ट खोल्दा समेत चाहिँ त्यहाँ सिग्नेचर, फेक सिग्नेचरहरू प्रयोग गरेको कुरादेखि लिएर सुरुमा त्यही के चाहिने हो कागजात त्यतिलाई मात्रै चाहिँ त्यहाँ महिलालाई समेट्छ, महिलालाई अनुरोध गर्छ। त्यसपछिको काम क्रियाकलापको माइनिटिङको कुनै पनि जानकारी गराउँदैन, इन्भल्भ गराउँदैन भन्ने प्रकारको गुनासोहरू हामी बढी मात्रामा सुन्न पाउँछौँ। यो हेर्दा त त्यो मापदण्डले खोइ किन काम गरेर त्यो त ब्याङ्कमा फेक सिग्नेचर गर्यो, त्यो चाहिँ फेक चाहिँ माइनोट बनायो, यो चाहिँ मेरो विचारमा नहोला होइन। अथवा ब्याङ्कको लागि त एउटा ब्याङ्कले माग्दा पनि 3 जनाको जोइन्ट एकाउन्ट हुन्छ, 3 जना माग्छ क्या पैसा निकाल्दा पनि, अनि त्यसपछि चाहिँ खाता के अरे ओपन गर्दा त चाहिहाल्यो होइन, ब्याङ्कले माग्छ। यो चाहिँ अलिकति सम्भव नहोला होइन। अघि चाहिँ माइनोट चाहिँ अलिकति फेक भन्दा पनि 2-4 जना मान्छे सचिव भयो, वडा के अरे त्यहाँको चाहिँ बसेर चाहिँ माइनोट चाहिँ उठाउन सकेला, त्यो आफ्नो ठाउँमा छ। तर ब्याङ्किङ सिस्टममा त्यो चाहिँ नहोला। तर जागरुक हुनुपर्ने भनेको
कर्मचारी होइन क्या, त्यहाँको उपभोक्ता हो क्या, सबभन्दा समुदाय हो। किनभने त्यो उपभोग गर्ने त धेरै जसो त तर समुदायको लिड गरिराख्या त जनप्रतिनिधि हो नि, उसले अब्जर्भ गर्नुपर्ने नपर्ने, कर्मचारीको कस्तो व्यवहार भइरहेको छ भन्ने कुरा त उसले अब्जर्भ गरेको भए, अथवा जनतालाई, आफ्नो मतदातालाई चाहिँ कुनै पनि कर्मचारीबाट यो प्रकारको नियत व्यवहारहरू भएको छ भने ल है मलाई भनेर त्यतिको व्यवहार त गर्न सक्थ्यो होला नि त जनप्रतिनिधि, त्यतिको जिम्मेवार त बन्न सक्थ्यो होला नि। सकिन्छ होइन। मैले भन्न खोजेँ चाहिँ के भने अनुगमनको कुरा सबभन्दा ठुलो बाटो हो। अनुगमन भनेको के अरे अफिसबाट आउने कुरा होइन, कार्यालयबाट आउने एउटा अनुगमन समिति हुन्छ, त्यहाँ समुदायभित्रै अर्को अनुगमन समिति हुन्छ, समुदायभित्रै हुनुपर्ने, समुदायभित्रै। त्यो जति पनि कामहरू अलिकति कमजोर बनायो होइन, पैसा खाने स्थिति भयो भने त्यहाँ औँला उठाउने त उसले पनि हो नि, समुदायले हो। त्यहाँ भोलि गएर पैसा हाल्यो, पैसा खायो, त्यहाँ जुन हिसाबको चाहिँ अलिकति मजबुत बनाउनु पर्ने कामहरू मजबुत बनेन भने त्यहाँको चाहिँ ऊ चाहिँ कसले जान्छ भने समुदायले पनि जाने हो पक्कै पनि। त्यसले उ गर्नु पऱ्यो क्या, समुदायले चाहिँ अलिकति हात उठाउनु पऱ्यो। सोनामले चाहिँ के लाग्छ, समुदायको चेतनाको कुरा हामीले हिजै गरिसक्यौँ, समुदाय त्यो तरिकाले राजनीतिक हिसाबमा विभाजित छ होइन। अब त्यो विभाजन गर्ने काम चाहिँ त्यहाँकै मत निर्माताहरूले गरेका छ, अझ सिधा भन्दाखेरि अलिकति अपाच्य भाषा होला ठुटे नेताहरूले गरिराखेका छ होइन। यस्तो समुदायमा तपाईँको चाहिँ त्यहाँको स्थानीय निकायको कर्मचारीहरूले अनि त्यहाँको जनप्रतिनिधिले गर्ने अपमानजनक अथवा असमान व्यवहारलाई समुदायले आवाज उठाउँछ, विरोध गर्न सक्छ। त्यो समुदायले आवाज उठाउनको लागि अब मेन त अब भनौँ न, अघि भने जस्तै समुदायमा रहेका भनौँ न जनताहरू, स्थानीय स्तरका नागरिकहरू चाहिँ एकदम सचेत हुनु पर्यो। अब स्थानीय स्तरका नागरिकहरू सचेत, सक्षम, जनताहरू सचेत, सक्षम, योग्य भएन भनेदेखि चाहिँ यो आवाज चाहिँ उठाउन सक्दैन भन्ने चाहिँ मलाई लाग्छ। किन भनेदेखि सामान्य एउटा भनौँ न एउटा समूह निर्माण गरेर एउटा बैठक राख्दै गर्दा पनि एउटा मैले तितो व्यवहार चाहिँ मैले देखाएको छ भनेदेखि कुनै त्यो एउटा भनौँ न त्यो समूह निर्माण गर्यो, त्यसको कुनै भनौँ न एउटा लक्ष्यसहित एउटा कार्यक्रमसहित समूह निर्माण गरिसकेपछि त्यो माइनिटरिङ गर्ने हुन्छ, नियमित बैठकहरू हुन्छ, माइनिटरिङ गर्ने कुराहरू हुन्छ, त्यो कुराहरू अनि विभिन्न यो भनौँ न कुनै योजनाहरू बनाइन्छ त्यो समूहले, अनि त्यो योजनाहरू त्यो विकास कार्यक्रमहरू गर्दाखेरि त्यहाँनिर भनौँ न केही हिसाबले भनौँ न आर्थिकै कुरा भनौँ न एउटा उदाहरणको लागि आर्थिकै त्यो कारोबारमा त्यहाँ भनौँ न तलमाथि केही भनौँ न समुदाय स्तरका त्यो जनताले त्यस्तो देखेर कोही बोल्न थाल्यो भनेदेखि माइनोटै यसरी फालिदिने, लु गर न त गरेर देखान र त जाने रहेछ लु गर भन्नु। बिचरा यो त के भयो भनेदेखि उसले त बोल्नु त बोल्या हो, उसले आवाज त उठायो, तर के भयो भनेदेखि त्यहाँनिर उसको योग्यता पुगेन के, लु म गर्छु लिउ भनेर आड्न सक्ने उसको क्षमता पुगेन, शैक्षिक हिसाबले पनि योग्यता पुगेन, चेतनाको हिसाबले पनि त्यहाँनिर भएन, र एउटा नेटवर्कको हिसाबले पनि ऊ त्यहाँसम्म पुग्न सकेन, उसको छैन। र पनि उसले सही आवाज सही मुद्दा उसले उठाउँदै पनि ऊ चुप रहनुपर्ने बाध्यता चाहिँ मैले आफै पनि देखेको छु कि मेरो आफ्नै गाउँठाउँमा चाहिँ त्यस्तो व्यवहार। त्यसो भए त यो त सिधा भन्दाखेरि त्यहाँको मत निर्माताहरू जो आफूलाई राजनीतिक हिसाबमा हरेक हिसाबबाट चेतनशील, मसँग त्यो चेत छ भनेर दाबी गर्छ होइन, त्यो मान्छे र त्यहाँको जनप्रतिनिधि अनि त्यहाँको कर्मचारीहरू को नियत पो गलत भयो त होइन सर? त्यसमा त तपाईँको कोही कसैले जिज्ञासा राख्न सक्छ, नबुझेर हुनसक्छ, अथवा उसलाई शङ्का लागेर हुनसक्छ। त्यो जिज्ञासा त एकदम संयमित तरिकाले सम्बोधन गर्नुपर्ने होइन हो नि। मापदण्ड अनुसारले त्यहाँ मापदण्ड भन्दा नि एउटा प्रक्रिया हुन्छ कि उपभोक्ता समिति गठन कसरी गर्ने अनि कार्य सम्पादन कसरी गर्ने, कार्य सम्पादन भइसकेपछि सार्वजनिक सुनवाई राख्नुपर्छ क्या। सार्वजनिक सुनवाईमा के गर्नुपर्छ भने सबै गाउँलाई बोलाएर त्यहाँको उपभोक्ता जो उपभोग गर्छ त्यो जुन विकासको योजना सबै बोलाएर त्यो खर्चको विवरणदेखि सबै सुनाउनुपर्छ क्या। सुनाउँदाखेरि सबै गाउँले ओके भनेर सबै साइन गराउनुपर्छ। अनि त्यो साइन गराइसकेपछि मात्र के हुन्छ भने त्यहाँबाट अनुगमन आउँछ कार्यालयबाट अनुगमन आएर अनि त्यसपछि पास हुँदै जान्छ कि प्रक्रिया त्यसरी हो। प्रक्रिया अघि भने जस्तो हाइजम्प लङ जम्प हुँदै जान्छ होइन। त्यो प्रक्रिया चाहिँ अलिकति कार्यालयले पनि अलिकति स्ट्रिक्टली हेर्नु पर्यो होइन, सबै प्रक्रियाहरू पुरा गरिसकेको छैन भनेर। अनि समुदायले त्यो फेक हो भने त त्यो फेरि उ गर्नुपर्छ, फेरि
अलिकति अनुगमन गराउनु पऱ्यो क्या त्यो भनेपछि तपाईँको साँच्चीकै राजनीतिक चेतनाको अथवा यो सम्पूर्ण व्यवस्थाको चाहिँ जानकारी गर्ने व्यवस्था सम्बन्धी चाहिँ एकदम जानकार बनाउनुको लागि चाहिँ हामी जस्तो चेत राख्नेहरूले अथवा राजनीतिक यस्तो तरिकाले छलफल संवादहरू गर्नेहरूले त स्थानीय स्तरमा गएर मतदाताहरूलाई पो त्यो राजनीतिक चेतना बाँड्नुपर्ने रहेछ होइन सिस्टमको कुराहरू हुनसक्छ। अब सामान्यतया भन्ने हो भने अहिले हाम्रो यो यस्तो ग्रामीण भेगहरू छ कि जहाँ कसरी चाहिँ विकासको लागि चाहिँ प्रस्तावना लेख्नै आउँदैन होइन। अब अर्को कुन शीर्षकमा केमा आउँछ कुन कर्मचारी के को लागि हो त्यो पनि थाहा छैन। सिर्फ पालिकामा गयो भने 40-45 जना 60 जना होइन 65 जना कर्मचारीहरू देख्छ आरामले बस्या गफ गरेको पोडछक्का खेलेको अथवा के गरिराखेको त्यो मात्रै हामी देख्छौँ। यो कर्मचारीले के काम गर्छ यो ठाउँको लागि त्यो केही पनि थाहा छैन। त्यो थाहा दिने त्यो जानकारी दिने काम न त जनप्रतिनिधिले कहिले गर्यो न त अब जनता अब सचेत भएकोहरूले पनि त्यो सबै गाउँलेलाई त्यो किसिमको चेतना फैलाउने काम गर्यो। यो नगरेको देख्दा त खासमा त राजनीतिक चेतनाको जरुरत त तल एकदमै ग्रास लेभलमा पो रहेछ होइन। यो चाहिँ व्यवस्था हाम्रो भर्खरै मात्र हाम्रो चाहिँ यो व्यवस्था सङ्घीय व्यवस्था प्रणाली हामीले भर्खरै मात्र चाहिँ अभ्यास गर्दैछौँ। त्यो हिसाबले पनि पालिकाको अधिकार के छ पालिकामा चाहिँ कुन काम हुन्छ त्यो पछि जिल्लामा कुन हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म जनतालाई पनि अलिकति नयाँ चाहिँ अभ्यास भएको कारणले गर्दाखेरि अलिकति चाहिँ छ। यो भनेपछि अब वडाको पालिकाको अथवा नगरपालिका के छ यो स्थानीय निकायको अभ्यासलाई चाहिँ जनताले बुझ्न अझै पनि सकेका छैन, समय लाग्छ, अझै पनि टाइम पनि लाग्छ। तर एउटा भनौँ न यतिको समयभित्रमा उनीहरूले बुझोस् भन्ने तरिकाले कहिले पनि त्यो प्रकारको चेतना जोगाउने अवेरनेस कार्यक्रम कसैले पनि गरेन। छैन त्यो चाहिँ पालिकाले गर्नुपर्छ। हाम्रो पालिकामा यो काम हुन्छ जनताको लागि, सेवा सुविधाको लागि यो काम हुन्छ, जनतासँग प्रत्यक्ष सरोकार राख्ने यो काम चाहिँ गाउँपालिकाबाट हुन्छ। अनि विकासको योजना छुट्टै भयो यसरी आउँछ भन्ने तरिका कुराहरू हुनुपर्ने हैन। लक्षित कोटा हुन्छ, लक्षित कोटा यसरी आउँछ, दलितले यसरी आउँछ, महिलाले यसरी आउँछ, शिक्षाले यसरी आउँछ भन्ने हिसाबले चाहिँ प्रत्येक ओडाले चाहिँ एउटा बेलामा एउटा प्रत्येक पुरानो साबिकको जुन हुन्छ नि ओडाहरूको चाहिँ नागरिक मञ्च हुन्छ, सबै नागरिक मञ्चको मान्छेलाई मात्र बोलाएर सबैलाई नबोलाए पनि त्यहाँको संयोजक सहितको त्यहाँको टिमलाई बोलाएर ल गाउँमा यसरी चाहिँ चेतना फैलाइदेऊ भनिदेऊ भनेर उहाँहरूलाई मात्र ट्रेन गराइदियो भने त्यो नै धेरै कुरा हुन्छ क्या। तर हाम्रो के हुन्छ भने कतिपय कुरा वडा सदस्यले थाहा हुँदैन भनेको अरू जनताले थाहा हुन्छ र भने त्यही त वडा सदस्य आफैले पनि थाहा नहुने भयो। अनि भनौँ न वडा प्रमुखदेखि लिएर उहाँहरूलाई पनि राम्रोसँग ज्ञान नहुने के कसरी ल्याउने वडाको तपाईँको कार्यक्षेत्र कतिको छ, उनीहरूको अधिकार कति छ भनेर इभन त्यही सुनामले भने जस्तो वडाको चाहिँ प्रमुख भनौँ वडा अध्यक्षलाई थाहा नहुँदो रहेछ होइन। त्यसपछि त त्यसको कहाँबाट उपभोग गर्न सक्छ र त्यो सेवा सुविधा चाहिँ बाँड्न सक्छ र सक्दैन नि। र अनि अर्को कुरा चाहिँ के भनेदेखि अब यदि थाहा हुने अब थाहा सबै वडा अथवा भनौँ न सबै गाउँ सबै टोल त्यो स्तरको पनि नहुन सक्छ होइन। तर थाहा हुनेहरूले पनि त्यो नभनिदिने भन्यो भनेदेखि त भोलि आर्थिक हिसाबको पारदर्शिता देखाउनु पर्ला होइन। भोलि गएर यो विभिन्न कार्यक्रमहरू चाहिँ के कसरी भयो भन्ने कुरा आउँला होइन, विभिन्न सवालहरू उठ्ला भोलि गएर आफैमाथि प्रश्नहरू खनिन सक्छ, फेरि आफै एकदम पदच्युत हुनुपर्ने अवस्था आउन सक्ला। किनभनेदेखि आफूले गतिविधि त्यस्तो गरिरहेको हुन्छ नि, त्यो हिसाबले पनि मान्छेले भनौँ न त्यो प्रतिनिधिहरूले चाहिँ एकदम छर्लङ्ग नपारिदिने। यो एउटा राजनीतिलाई चाहिँ भनौँ वडा स्तरको म एउटा वडा स्तरीय एउटा सरकार मात्र म चलाउन पाए पनि मैले मेरो जीवनकालमा यति चाहिँ म कमाउँछु भन्ने हिसाबले आउने। अनि एउटा केही कथाले भनौँ न एउटा जागरुक कोही अब भनौँ न सामाजिक अभियन्ता, कुनै भनौँ नागरिक समाजका व्यक्तित्वहरू, कुनै बौद्धिक वर्गहरूले औँला उठाउन खोजियो भनेदेखि उसैले पुरै उसको आवाजले दमन गरिदिने, विभिन्न शक्ति प्रयोग गर्ने, बलमिच्याईको अब भनौँ न खेल खेल्ने, डर धम्की देखाउने, त्यो किसिमको चाहिँ एकदमै त्यो राजनीतिक यो संस्कारकै कुरा आउँछ कि त्यो पनि। त्यो हिसाबले चाहिँ अब भनौँ न त्यसरी त्यो सामान्य एउटा वडा स्तरीय एउटा गाउँ स्तरीय हाम्रो राजनीतिमा त्यस्तो हुन्छ भनेदेखि त माथि गएर प्रशासनमा के होला होइन,
त्यो कर्मचारी तन्त्रमा के होला, अनि भोलि गएर अदालतमा के होला होइन, न्यायालयतिर के होला, हामी त्यो त सहजै अनुमान गर्न सकिन्छ कि। सामान्य एउटा गाउँमा त त्यस्तो किसिमको आफ्नो मान्छे हेर्नेदेखि लिएर होइन भनौँ न कुनै कार्यक्रम कार्ययोजनाहरू लाँदाखेरि विशेष आफ्नो मत क्षेत्रलाई, मत आउने क्षेत्रलाई चाहिँ टार्गेट गरेर त्यो अनावश्यक रूपमै पनि त्यो खर्चहरू प्रयोग गर्ने, खर्च बाँडफाँड गर्ने, बजेट बाँडफाँड गर्ने, त्यो विभिन्न गतिविधिहरू हेर्दाखेरि नै हामीले त्यो सोच्न सक्छौँ नि त। त्यो कर्मचारी तन्त्र कतिको सफा छ होइन, न्यायालय कतिको छ होइन, प्रशासन कतिको कडा छ भन्ने कुरा त हामी त्यहाँबाट पनि आकलन गर्न सक्छौँ। अनि यसमै अर्को के पनि हुँदो रहेछ भने जस्तै तपाईँको एउटा वडाको अध्यक्षमा निर्वाचित मान्छेले पुरानो साबिक जुन वडाहरू हुन्छ सबै वडालाई न्यायोचित व्यवहार नगरिकन आफ्नो पकड एरिया अथवा ऊ कुन वडाको पर्छ होइन, उसको कुन चाहिँ वडा हो साबिकमा त्यो वडालाई मात्रै विकास गरेर अनि पछाडि तपाईँको अहिले हाम्रो कति वर्ष रनिङ भइरहेको हो सर स्थानीय निकायको कुरा, चौथोमा होला होइन, भनेपछि अब अझै 1 आर्थिक वर्ष उनीहरूले काम गर्छ होइन। अनि यो अन्तिममा आइसके पश्चात चाहिँ सबै वडालाई समेट्ने हिसाबबाट त्यो ललिपप खुवाएको जस्तो अब अर्को निर्वाचन प्रक्रियामा भाग लिनु पर्यो। त्यसको लागि त मैले गरेको छु भनेर भोलि फेरि तपाईँको निर्वाचन प्रक्रियामा जाँदै गर्दाखेरि प्रचारमा जाँदाखेरि बोल्नै पर्यो। त्यही भएर अहिले चाहिँ त्यो साबिकको पुरानो वडाहरूलाई पनि मैले न्यायोचित व्यवहार गरेको छु है भन्ने तरिकाले चाहिँ त्यो अहिले बल्ल देखावटी व्यवहारहरू पनि त्यसरी जनप्रतिनिधिहरूले गर्छ, त्यस्तो नियतहरू देखाउँछ भन्छ होइन। यो सबै देख्दा त खासमा स्थानीय स्तरकै कुरा गरौँ न, राजनीति कस्तो मान्छेले गर्नुपर्ने सर स्थानीय स्तरलाई हेर्ने हो भने? राजनीति चाहिँ कस्तो मान्छेले गर्नुपर्छ भने राजनीति अलिकति सफा नियत, सबभन्दा नियत राम्रो हुनु पऱ्यो क्या, उसको चरित्र उसको व्यवहार राम्रो हुनु पऱ्यो क्या। राजनीति कहिले पनि नराम्रो हुँदैन क्या, राजनीति साध्य हो साधन होइन, त्यो मान्छेले चलाउने हो क्या राजनीति भनेको, त्यो त आफै चल्ने होइन नि। राजनीति राजनीति होइन क्या, राजनीति एउटा नीति हो होइन, त्यो त मान्छेले चलाउने हो। त्यो चलाउने मान्छे गतिलो भएन भने राजनीति बिग्रिँदै जाने हो क्या। तर स्थानीय स्तरको चाहिँ कुरा गर्ने हो भने त्यहाँ अब सायद कतिपयको त यता घर उता घरदेखि लिएर आफन्तै पर्छ होइन, भन्नाले ससुराली त्यहीँ मामा घर त्यहीँ टाइपको हुन्छ। त्यो भइसके पश्चात चाहिँ मामाको एरियाले मलाई भोट कन्फर्म दिइहाल्छ। त्यस्तो छ म यो सबभन्दा के छ भने टिकटको मान्छेले दियो, पार्टीले कुन मान्छेलाई चाहिँ योग्य ठान्यो त्यो कुरा हुन्छ कि। पार्टीले मात्र योग्य ठानेर हुँदैन कि, समाजको लागि समाजले कसरी हेरिरहेछ त्यो मान्छेलाई, समाजमा उसको चरित्र कस्तो छ, समाजमा उसले उसको चाहिँ समाजलाई डेलिभर गर्ने क्षमता कति छ, त्यो उसको इतिहासदेखि लिएर सबै कुरा हेर्नुपर्छ क्या। टिकट भनेको एकचोटि उठेर हार्नको लागि भनेको, टिकट भनेको उठेर जित्नुपर्छ, जितेर 5 वर्षको कार्यकाल जनतालाई डेलिभर गर्नुपर्छ क्या, जसरी पनि गराउनु पर्छ। त्यस्तो मान्छेलाई ल्याउनु पऱ्यो क्या। जबसम्म जो मान्छेले अलिकति पैसाको लोभमा चाहिँ जोसँग पैसा छ त्यसलाई चाहिँ टिकट दिने, जोसँग चाहिँ 2-4 जना मान्छेहरू छ तर पार्टीले त त्यसरी टिकट दिन्छ होइन र भन्नाले कसको पकड रहेछ, कसले चाहिँ सङ्गठनलाई त्यसरी चलाउन सक्दो रहेछ त्यो एरियामा निश्चित एरियामा त्यस्तोलाई पो दिन्छ त होइन। पार्टीले कस्तो त्यस्तोलाई त दिन्छ हो, किनभने जनताले त्यस्तै मान्छेलाई भोट दिन्छ क्या। जनताले भोट पार्टीलाई त के हुनु पर्यो भने मेरो 1 सिट भए पनि जित्नु पर्यो, 1 सिट भए पनि जित्नु पर्यो, जोसुकै जस्तोसुकै मान्छे होस् जित्ने सम्भावना कस्तो छ भने यो मान्छेलाई चाहिँ यस्तो खालको मान्छेलाई चाहिँ जनताले भोट दिन्छ भने सबभन्दा जनताले चाहिँ त्यस्तो मान्छेलाई भोट दिनु भएन। त्यसो भए त तपाईँको जनतामै चेतना चाहियो यो किसिमको होइन, चेतना चाहिँ चाहियो। आफन्त भन्दैमा योसँग क्षमता योग्यता छैन भने यसले लिड गर्न सक्दैन भने म यसलाई भोट हाल्दिनँ भन्न सक्नु पर्यो, त्यो व्यवहार गर्न सक्नु पर्यो। त्यसको लागि त होइन मेरो काका पर्छ मेरो भतिज पर्छ भन्दैमा, अनि भतिजले त भोलि त आफू मात्र होइन नि आफ्नो सन्तानले समेत बिगारेर जान्छ क्या। एउटा सत्ता चलाउनु भनेको, गाउँको सत्ता चलाउनु अथवा जुनसुकै सत्ता 5 वर्ष कार्यकाल चलाउनु भनेको उसलाई 5 वर्षको लागि आफ्नो जिन्दगी दिनु हो क्या। 5 वर्ष भने सानो कुरा होइन नि यार, 5 वर्ष भनेको एउटा युगै हो क्या। पक्कै पनि विकासको हिसाबले होस् अथवा भनौँ हाम्रो जीवनको हिसाबले पनि 5 वर्ष त धेरै ठुलो हो, एउटा युगै भनौँ न। त्यसले त मेरो लागि मात्र होइन, त्यसले मेरो सन्ततिको लागि पनि त्यसले धेरै प्रभाव पारेर जान्छ। त्यो हिसाबले मान्छे छान्दाखेरि उम्मेदवार आएर उम्मेदवार छान्दाखेरि मतदान गर्दाखेरि
त्यो नाता नहेरौँ, त्यसो पार्टी भए नहेरौँ। त्यसो भए तपाईँको क्षमता योग्यता छ भने स्थानीय स्तरमा स्वतन्त्र उम्मेदवारलाई पनि जिताउन सक्नु पर्यो, धेरै सम्भावना हुन्छ। आँट गर्नु पर्यो होइन। स्थानीय लेभलमा चाहिँ धेरै सम्भावना छ, किनभने स्थानीय लेभलमा म कस्तो मान्छे हो भन्ने कुरा त प्रायःले थाहा हुन्छ, तर अलिकति त्योभन्दा माथि प्रदेशको सांसद होला होइन, अर्को त्यो चाहिँ त्यो त व्यक्तित्व सम्भव पुरै छैन, थाहा हुँदैन थाहा हामीलाई। हुँदैन। त्यसको भेगी हिसाबले धेरै हुन्छ, मतदाता धेरै हुन्छ, तर स्थानीय लेभलमा स्वतन्त्र मान्छेले पनि जित्ने सम्भावना चाहिँ धेरै हुन्छ यदि त्यसको मापदण्ड चाहिँ चाहिन्छ है फेरि। उसको चाहिँ चरित्र स्वभाव हुनु पर्यो, त्यसको योग्यता हुनु पर्यो, उसको लिडरसिप क्षमता हुनु पर्यो। लिडरसिप उसले चाहिँ समान व्यवहार गर्नु अघि भने जस्तै मेरो दलले यो उसको दलले त्यो गर्नु भएन। समानता व्यवहार दिन सक्ने जो खालको मान्छे छ, स्वतन्त्र उम्मेदवार उठ्यो भने ओडामा चाहिँ स्थानीय लेभलमा चाहिँ जित्ने सम्भावना चाहिँ हुन्छ। त्यसो भए तपाईँको वडाको कुरा गर्ने हो भने, स्थानीय निकायको कुरा गर्ने हो भने त एउटा त नयाँ अभ्यास भयो, त्यसमा सबै अपडेट भइसकेका छैन, सबैले त्यो पुरै बुझ्न पाएको छैन होइन, बिस्तारै सिकिँदै जाने कुरा हो। अनि अर्को कुरा भनेको तपाईँको ग्रामीण भेगमा अशिक्षितहरू बढी छन्, शिक्षित भए पनि अघि भने सोनामको भाषा प्रयोग गर्ने भने अर्धचेत टाइपकोहरू बढी छ। उनीहरूले ठ्याक्कै डिसिजन मेकिङमा आफूलाई यही चाहिँ हो भनेर प्रदर्शन गर्न सक्दैन, उतार्न सक्दैन होइन। यो सबै कारणहरू देख्दाखेरि अनि यो प्रकारको फेरि राजनीतिक विकृति विसङ्गतिहरू देख्दाखेरि त साँच्चीकै राजनीतिक चेतनाको खाँचो त ग्रामीण भेगमा अथवा त्यो मतदाताको लेभलमा रहेछ होइन। माथि प्रधानमन्त्री छान्नेदेखि सांसद छान्नेदेखि सबै भोटर भनेको कहाँ हुन्छ भने ग्रामीणै हुन्छ। त्यहाँ तल्लो लेभलबाटै हो क्या भोट आउने भनेको, फेरि चलखेल गर्ने भनेको त्यही हो क्या। किनभने कति सजिलो छ कि होइन, अलिकति जे भने नि पत्याउने खालको हाम्रो जनता छ, हामी छौँ, भोटर हामी हो। नेताले जुन आश्वासन दियो त्यो पत्याउने खालको छ। त्यहाँ चाहिँ के भयो भने भावनालाई अलिकति खेलबाड सम्झियो क्या, खेलबाड गरिदियो। त्यसो भए अब हामीले के गर्न सक्नु पर्यो भने त्यो ग्रामीण भेगमा अथवा जुन ग्रास लेभलमा मतदाताहरू भएको ठाउँमा गएर राजनैतिक चेत ल्याउने किसिमको कार्यक्रमहरू, अभियानहरू हामीहरूले राजनीतिमा चासो राख्नेहरूले लान सक्नु पर्यो। त्यो भयो भने चाहिँ साँच्चीकै अब देश बन्नमा हाम्रो तर्फबाट पनि केही योगदानहरू हुनसक्छ। होइन भने अघि भने जस्तो झोले कार्यकर्तामै सीमित हुने भयो, राजनीति गर्छु भन्यो, झोले कार्यकर्ता बन्यो, अघि भने जस्तो आइजम लङजम अथवा फास्ट ट्र्याक के हुन्छ सबै उपाय अपनायो, केही सम्पत्ति कमायो, केही कुम्ल्यायो, केही 2-4 जनालाई पछाडि चाहिँ हिँडायो होइन, ओहो नेताजी भन्यो होइन, नमस्कार गर्यो, चिया खुवायो, भाषण ठोक्यो, त्यतिमा सीमित हुन्छ होइन सर। राजनीतिक चेत चाहिँ त्यसरी अब जनस्तरमा हुनु पर्यो चाहिँ यो हाम्रो छलफलबाट निस्केको कुरा पनि हो होइन। त्यो जनस्तरमा राजनीतिक चेत भएन भनेदेखि त हामी भनौँ न समग्र राजनीतिदेखि लिएर व्यवस्था नै चाहिँ अब भनौँ न बिग्रिने अथवा भनौँ न व्यवस्थाले नै सही काम नगर्ने चाहिँ हुन्छ। त्यो कस्तो केसम्म छ भनेदेखि हाम्रो भनौँ न हाम्रो गाउँठाउँमा चाहिँ कुनै भनौँ न कुनै पार्टीको कुनै ठुलो नेता आएर 1 लोटा पानी खाइदियो भने मात्र पनि उसलाई भोट हालिदिने के, ए फल्ला यार फल्ला नेता मेरो घरमा आयो, 1 लोटा के अरे मजाले पानी खायो, गफगाफ गर्यो, ए फल्ला नेतालाई त यस्तो पो सोचेको थियो हामीले, होइन रहेछ नि भन्ने टाइपको सामान्य त्यस्तो 1 लोटा पानी खाइदिँदा होइन, 5 मिनट बस्दिँदा, 2 मिनट उभिदिँदा जनताले त्यसरी हेर्छ भनेदेखि त जनतामा साँच्चीकै राजनीतिक चेतना त छैन नि। ऊ कस्तो प्रकारको नेता हो, उसको ब्याकग्राउन्ड के हो, उसले के गरिरहेछ, अब हाम्रो लागि के गरेको थियो हिजो, अब आउने उसको कार्यक्रम भनौँ न योजनाहरू के कस्ता चाहिँ उसको छ भन्ने त्यो नबुझिकन अब 2 मिनट उभिएकै भरमा 5 मिनट बातचित गरेकै हिसाबमा अब भनौँ न एक रात बास बस्तीकै हिसाबमा चाहिँ त्यसरी भावनात्मक साइनो जोडिहाल्ने कि त्यो हिसाबको चाहिँ चेत छ नि त। त्यो चेतलाई चाहिँ एकदम हामीले माथि उकास्न जरुरी छ, लेभल अप गर्नुपर्छ यो राजनीतिक हिसाबले भयो। अनि अर्को कुरा चाहिँ यो राजनीतिले मात्र होइन कि हाम्रो स्थानीय लेभलमा चाहिँ यो सामाजिक हिसाबले पनि एकदम के भन्छ सामाजिक हिसाबमा काम गर्ने त्यो सामाजिक व्यक्तित्वहरूले पनि धेरै भूमिका खेल्दो रहेछ कि यो समाज यति कुरूप हुनुमा चाहिँ। किन भन्दा म एउटा दृष्टान्त यहाँ दिन चाहन्छु, किन भनेदेखि जस्तै कुनै एउटा सामाजिक संस्थाले चाहिँ भनौँ न यो क्षेत्रको लागि यो
सामाजिक संस्था पनि यस्तो के भन्छ एउटा इन्टरनेसनल आइएनजिओ भनौँ न, त्यो अन्तर्राष्ट्रिय यो कुनै यो सामाजिक संस्था नेपालमा ल्याइयो। अनि यहाँ भनौँ न यसमा चाहिँ मेन कुरा चाहिँ के हो भनेदेखि बुद्धिजीवीहरूको चाहिँ मेन रोल, जो पढे लेखेका भन्छन् नि हामीले हो, राजनीतिज्ञ मात्र होइन, मैले भन्न खोजेको कुरा चाहिँ त्यो पढे लेखेका त्यो बुद्धिजीवीहरूको पनि मत बिग्रियो भनेदेखि, मतिभ्रष्ट भयो भनेदेखि समाज कुरूप हुने रहेछ कि, समाज पछि पर्नुमा पनि उनीहरूको ठुलो हात हुने रहेछ कि। अब कुनै सामाजिक सङ्घ संस्थाहरू आउँछ होइन, यो त्यो सङ्घ संस्थालाई चाहिँ त्यो सङ्घ संस्थाबाट विभिन्न बजेटहरू ल्याउने, त्यो विदेशी सङ्घ संस्थाहरूले त त्यो दात्री निकायहरूले त एकदम सहयोग गर्छ नि त। यस्तो ठाउँको बिजोग देखाएपछि यो ठाउँमा यस्तो छ, अझै यस्तो भएको छैन, यस्तो विकासको स्तर यस्तो छ, शिक्षाको स्तर यस्तो छ भनेर विविध शीर्षकमा चाहिँ अब उनीहरूले एउटा प्रपोजल लेखेर बुझाएर एउटा बजेट आइसकेपछि त्यो बजेटको चाहिँ 30% जस्तो मात्र युज गरेर 70% जति चाहिँ आफ्नै खल्तीमा हाल्ने। अनि भोलि गएर भनौँ न अनुगमन गर्न त्यो सम्बन्धित सङ्घ संस्था, विदेशी सङ्घ संस्था, दात्री निकायको मान्छेहरू आयो भनेदेखि आफ्नै करेसाबारी देखाइदिने, आफ्नै गाई गोठ देखाइदिनेदेखि लिएर सुन्तला बारी देखाइदिने, आफ्नै 2-4वटा सुन्तलाको रुख भएको यसरी हुँदैछ नि त बिस्तारै भन्ने हिसाबले, यो हिसाबले चाहिँ यो भनौँ न यो सामाजिक यो व्यक्तित्वहरूले, यो बुद्धिजीवीहरूले जो पढे लेखेका भन्छन् नि, यो यिनीहरूको पनि धेरै ठुलो रोल हुने रहेछ भन्ने कुरा चाहिँ मैले आफ्नै गाउँठाउँलाई हेर्दा पनि मैले थाहा पाएँ कि यो कुरा। त्यसो भए अब राजनीतिक चेत ल्याउने कुरामा, साँच्चीकै समाज परिवर्तन गर्ने कुरामा चाहिँ, अथवा भनौँ म राजनीति गर्छु या म समाज परिवर्तन गर्छु या म सामाजिक काम गर्छु, समाजसेवा गर्छु भन्ने किसिमको सोच राख्ने मान्छेहरूले चाहिँ त्यसरी स्थानीय स्तरमा अथवा त्यो प्रकारको चेतनाको जरुरी आवश्यकता भएको ठाउँमा गएर चाहिँ यो प्रकारको चेतनाको कार्यक्रमहरू लगेर गयो भने साँच्चीकै त्यसले चाहिँ एउटा उसलाई पनि भोलिको दिनमा एउटा काम गर्ने ठाउँ बन्छ र सबैलाई भनौँ न समेटेको जस्तो, सबैलाई बुझेको जस्तो होइन, सबैलाई बुझाएको जस्तो पनि हुन्छ। त्यो भयो भने चाहिँ साँच्चीकै देश निर्माणमा एक प्रकारको त्यो मान्छेको त्यो सोचको त्यो व्यवहारले चाहिँ तपाईँको योगदान हुन्छ भनेर हामी बुझौँ है। ल हुन्छ। अब यति भन्दै आजलाई चाहिँ हामीले कार्यक्रम सकाउनुपर्छ। सोनाम र दावा फेन्छु, हामी भोलिको दिनमा हामी फेरि राजनीतिक चेत निर्माणको कुराहरूलाई लिएर छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म अनि सोनाम सरगम अनि दावा फेन्छु हामी 3जना बिदा माग्छौँ। हस् त, धन्यवाद। धन्यवाद।